नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हा सँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल मंसिर 26 गते सोमबार पुष कृष्ण पक्षको चतुर्थी तिथि सन् 2022 डिसेम्बर 12 तारिक। काया कैरन को साथ में करेंट मसाला र करेंट चिया स्वाद को झटका। काया कैरन शुरू करूं मुख्य मुख्य खबर का शीर्षक। रेशम चौधरी, सीके राउत र विप्लव का कार्यकर्ता का मुद्दा फिर्ता लिन मिलने गरी अध्यादेश ल्याउने सरकार को निर्णय। जेल में रहेका कार्यकर्ता माथि अन्याय भएको निष्कर्षमा भन्दा पनि नयाँ सरकार में बहुमत पुर्याउन कानून संशोधन को खेल। नयाँ सरकार गठन प्रक्रिया यही हप्ता शुरू हुने। प्रतिनिधि सभा निर्वाचन परिणाम पर्सि बिहीबार राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको तयारी। संवैधानिक रूपमा प्राप्त अधिकार संघ सरकारले खोसेको, पालिकाका जनप्रतिनिधिको गुनासो, अधिकार तल्लो तहसम्म पुर्याउन कर्मचारी तन्त्र बाधक रहेको आरोप। हङकङको कानूनी व्यवस्था विरुद्ध नलाग्न अमेरिकालाई चीनको आग्रह। मानव अधिकारका नाममा अपराधीलाई संरक्षणको प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी। र विश्वकप फुटबल अन्तर्गत सेमिफाइनल र फाइनल खेल्न नयाँ बल सार्वजनिक। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वास कार मार्फत स्योर सटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056-5-93-931, मोबाइल नम्बर 98-550-50-859, 98-550-50-860। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम। नेपाल टेलिकम राष्ट्रको संचार। काया कैरनमा अब खबरको सिलसिला। टिकापुर घटनामा जेल सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र मधेसमा पकड बनाउँदै गरेका सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता गर्न सहज हुने गरी सरकारले अध्यादेश ल्याउन लागेको छ। चौधरी र राउतका कार्यकर्तामाथि अन्याय भएको निष्कर्षमा होइन, सरकार गठनका लागि बहुमत पुर्याउने उद्देश्यले
कानून संशोधन गर्न खोजिएको हो। टिकापुर घटनामा रेशम निर्दोष हुन् भनेर सरकार र अहिले सत्तामा भएका राजनीतिक दलले वकालत गरेका छैनन्। 17 महिना अघि गठन भएको वर्तमान सरकारले पनि मुद्दा फिर्ता लिने विषयमा कुनै नीति बनाएको थिएन। तर चुनाव सकिएर नयाँ सरकार बनाउन सांसदको जोड घटाउ भइरहेका बेला बहुमत जुटाउने प्रयोजनका लागि मात्रै कानून संशोधन गर्न लागिएको हो। टिकापुर घटनामा मुछिएका र अहिले जेल सजाय भोग्दै गरेका रेशम चौधरी सहित 7 जनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फौजदारी कार्यविधि संहिताले जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै सरकार फिर्ता लिन सक्ने व्यवस्था गरेको छ। सरकारले फौजदारी कार्यविधि संहितालाई संशोधन गरेर जुनसुकै अदालतमा विचाराधीन रहेका मुद्दा पनि फिर्ता लिन सक्ने गरी कानूनी व्यवस्था गर्न लागेको हो। रेशम वा राउतका कार्यकर्तालाई जेल मुक्त गर्नुपर्ने कानूनी तथा राजनीतिक आधार र कारण भएमा विधिसम्मत मुद्दा फिर्ता लिनुपर्नेमा यो मुद्दालाई सत्ताका लागि प्रयोग गरिएको भन्दै संविधानविदहरूले विरोध गरेका छन्। संविधानविद विपिन अधिकारीले कानूनको प्रयोग गरेर स्थापित भइसकेको फौजदारी दायित्वलाई मिनाहा गर्दिन भन्न नमिल्ने बताउनुहुन्छ। तर यसको प्रयोजन भने आपत्तिजनक रहेको उहाँको भनाइ छ। एकातर्फ सत्ताका लागि संसदको बहुमत पुर्याउने सरकारले मुद्दा फिर्ताको प्रक्रिया शुरू गरेको छ भने अर्कोतर्फ टिकापुर सहित मधेस आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य पत्ता लगाउन पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वमा गठित उच्चस्तरीय आयोगको प्रतिवेदन भने अझै सार्वजनिक गरेको छैन। सत्ताका लागि मुद्दा फिर्ता गर्ने सौदाबाजी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। दलहरूले प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचित हुनेको सूची बुझाएसँगै यही हप्ताबाट सरकार गठन प्रक्रिया शुरू हुने भएको छ। दलले बुझाएको नामावलीमा त्रुटि भए सच्याउन निर्वाचन आयोगले आजसम्म समय दिएको छ। त्यसपछि आयोगले आउँदो बिहिबारभित्र राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गर्न मंगिर 29 गते बिहान 10 बजेको समय लिएको बताउनुभयो। आयोगबाट निर्वाचन परिणाम औपचारिक रूपमा प्राप्त भएपछि नयाँ सरकार गठन प्रक्रिया शुरू हुने राष्ट्रपतिका प्रेस विज्ञ टीका प्रसाद ढकालले बताउनु भएको छ। संविधानको धारा 76 कमा कुनै एक दलले बहुमत प्राप्त गरेको अवस्थामा सरकार बनाउने प्रक्रिया उल्लेख छ। तर अहिले एउटै दलले बहुमत नल्याएकाले धारा 76(2) अनुसार सरकार गठन प्रक्रिया शुरू हुन्छ। यस अन्तर्गत 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त गर्नेले सरकार गठन गर्न सक्नेछन्। मंगिर 4 भएको चुनावमा प्रतिनिधि सभा तथा कुनै पनि प्रदेशमा एउटै दलले बहुमत ल्याउन सकेका छैनन्। सत्तारूढ दल काँग्रेसमा समानुपातिकतर्फ निर्वाचित हुनेहरूको नाम छनौटको विषयमा असन्तुष्टि बढेको छ। नेतृत्वले समावेशी समानुपातिक निर्वाचन प्रणालीको मर्म विपरीत हुने गरी आफू निकट र नातागोतालाई काखी च्यापेको भन्दै नेता कार्यकर्ताले आक्रोश पोखेका छन्। काँग्रेसमा पार्टीभित्र शक्तिशाली पद धारण गरेका, पटक पटक अवसर लिएका र मन्त्री समेत भइसकेकाहरू नै समानुपातिकमा छनौट भएको नेताहरूको गुनासो छ। बन्द सूचीमा परे पनि निर्वाचित हुने सूचीमा नपरेपछि नेताहरूले असन्तुष्टि जनाएका हुन्। काँग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले पार्टीले समानुपातिक समावेशी व्यवस्थाको मर्म विपरीत आफूमाथि अन्याय गरेको बताउनुभयो। यस्तै परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई समानुपातिक सांसद सिफारिश गरेपछि एमालेभित्र पनि असन्तुष्टि देखिएको छ। समानुपातिक सूचीमा खस आर्य क्लस्टरबाट ढकाल 2 नम्बरमा हुनुहुन्थ्यो। गएको पालिका चुनावमा एमालेलाई सघाउने निर्णय गरेका ढकाललाई एमाले प्रतिनिधि सभातर्फ बन्द सूचीमा राखेको थियो। एमाले नेता भीम रावलले समानुपातिक प्रणालीको सिद्धान्त विपरीत सीमित व्यक्तिको स्वार्थपूर्तिका लागि ढकाल सांसद सिफारिश भएको टिप्पणी गर्नुभएको छ। यस्तै समानुपातिक तर्फबाट छानिने सांसदको टुङ्गो लागेसँगै काँग्रेसमा संसदीय दलको नेता बन्न रस्साकसी शुरू भएको छ। पार्टीभित्र प्रधानमन्त्रीका आकांक्षीले दलको नेताको तयारीलाई तीव्र पारेका छन्। 6 नेताले आकांक्षा राखे पनि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले तयारी तीव्र पारेका छन्। काँग्रेसबाट निर्वाचित सांसद हेर्दा सभापति देउवा सहज बहुमतमा देखिनुहुन्छ। तर महामन्त्री थापाले देउवालाई चुनौती दिने घोषणा गरिसक्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उपसभापति प्रकाश मानसिंह, पूर्व महामन्त्री शशांक कोइराला र गगन समूहकै नेता शेखर कोइराला पनि दलको नेतामा आकांक्षी हुनुहुन्छ। शेखर र गगन मध्ये एकजना मात्रै उम्मेद्वार बन्ने यो समूहको भनाइरहेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा रिपोर्ट सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। निक साइमन्स अवार्ड सम्बन्धी सूचना। निक साइमन्स अवार्डका लागि स्वास्थ्य कर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मशान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9842484481 सम्पर्क गर्नुहुन अनुरोध छ। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिन मा, साथै नेपाल बैंक डबल धमाका रेमिटेंस मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिना मा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले रेशम चौधरी, सीके राउत र विप्लवका कार्यकर्ताका मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने सरकारको निर्णय, नयाँ सरकार गठन प्रक्रिया यही हप्ता शुरू हुने, समानुपातिक सांसद छनौटप्रति कांग्रेस र एमालेभित्र असन्तुष्टि लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पालिकाका जनप्रतिनिधिले संवैधानिक रूपमा प्राप्त अधिकार संघ सरकारले खोसेको बताएका छन्। पालिकालाई संवैधानिक रूपमा अधिकार प्राप्त भए पनि कार्यान्वयनमा ल्याउन कठिन भएको उनीहरूको भनाइ छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशनमा हिजो स्थानीय जनप्रतिनिधिले आफ्नो काममा संघ सरकारले बाधा गरेको आरोप लगाएका हुन्। नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्याजुले तीन तहको सरकार सह अस्तित्व, सहकार्य र समन्वय सिद्धान्तमा बने पनि सिद्धान्तका आधारमा जुन काम हुनुपर्ने हो त्यो नभएको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासंघका निवर्तमान अध्यक्ष होमनारायण श्रेष्ठले पालिकाको काम, कर्तव्य र अधिकार के हो भन्ने निश्चित हुनुपर्ने बताउनुभयो। महासंघका सल्लाहकार नारायण प्रसाद कोइरालाले संविधानले दिएको अधिकार तल्लो तहसम्म पुर्याउन कर्मचारी तन्त्र बाधक भएको आरोप लगाउनुभयो। जिल्ला समन्वय समिति महासंघका अध्यक्ष नवराज गेलालले प्रमुख जिल्ला अधिकारीलाई संविधान र कानूनले नदिएको थुप्रै अधिकार दिँदै बलियो बनाइएको भन्दै स्थानीय जनप्रतिनिधिलाई भने कमजोर बनाउँदै लगिएको आरोप लगाउनु भएको छ। सरकारले धान खरिद गर्न आलटाल गरेपछि किसान धरना र तालाबन्दीमै उत्रेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघको अगुवाईमा गएको शुक्रबार काठमाडौँको माइतीगर मण्डलामा प्रदर्शन गरेका उनीहरूले हिजो खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रादेशिक कार्यालयका
एवं डिपोमा धरना दिएका छन्। कतिपय डिपो एवं कार्यालयमा तालाबन्दी समेत गरिएको महासंघले जनाएको छ। सरकारले मूल्य तोके पनि समयमा खरिद नगरेको र मल उपलब्ध नगराएर आएको भन्दै दुई महासंघले शुरू गरेको संघर्षका कार्यक्रम अन्तर्गत हिजो डिपोमा तालाबन्दी लगायतका प्रदर्शन गरिएको महासंघको भनाइ छ। किसानलाई उचित मूल्य दिलाउन भन्दै सरकारले चालू आर्थिक वर्षका लागि गएको वर्षभन्दा प्रति क्विन्टल 226 रुपियाँ बढाएर मध्यम धानको मूल्य 3128 रुपियाँ तोकेको छ। मोटा धानमा प्रति क्विन्टल 215 रुपियाँ बढाएर 2967 रुपियाँ निर्धारण गरेको छ। तर समयमै खरिद हुन सकेको छैन, जसले गर्दा किसान बाध्य भएर संघर्षमा उत्रिएको नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमिल सिन्हाले बताउनु भएको छ। आगो र तेजाबले जलेका बिरामीको उपचारका लागि बाहिरी जिल्लाहरूमा अस्पताल छैन, त्यसैले यस्ता बिरामी उपचारका लागि काठमाडौँमै आउन बाध्य छन्। काठमाडौँमा जलनको उपचार हुने अस्पतालहरूमा बाहिरी जिल्लाबाट आउने बिरामी धेरै हुन्छन्। महेश केवालीको रिपोर्ट। मकवानपुरकी निर्माया तामाङ उपचारको लागि काठमाडौँको किर्तिपुर अस्पताल आएको 14 दिन भयो। घरमा खाना पकाउँदै गर्दा आगोमा परेर हात खुट्टा जलेपछि उपचारका लागि नजिकैको अस्पताल जानुभएको थियो, तर अस्पतालका कर्मचारीले सामान्य मलमपट्टी गरे र अरू उपचार गर्न काठमाडौँ जानु भने। त्यसपछि श्रीमान आमा बुवा भाइसँगै काठमाडौँ आउनुभयो। गाउँमै उपचार हुने भएको भए काठमाडौँसम्म आउन पर्दैन थियो। गाउँमा चाहिँ होइन, अब यसो हस्पिटलहरू भएको भए अनि विश्व अब यतिखेर त चाँड चाँडै उपचार भइसक्यो नि त, यहाँ आउनु पर्ने थिएन नि त। 2 लाख सिद्धिसक्यो पैसा, खाना बस्न सबै त्यही हो। बर्दिया मधुबन नगरपालिकाका रेशम चन्द पनि साथी र उनकी श्रीमतीको उपचार गराउन किर्तिपुर अस्पताल आउनु भएको छ। भान्सामा ग्यास लिक भएर विस्फोट भएपछि श्रीमान श्रीमती दुवै घाइते भए। जलले बित्तिकै तुरुन्तै उपचारका लागि गुलरिया जिल्ला अस्पताल गए पनि उपचार भएन। नेपालगञ्जको फेरि अस्पताल जाँदा पनि उपचार नभएपछि 19 घण्टा एम्बुलेन्सको यात्रा गरेर काठमाडौँसम्म आउनु पर्यो। काठमाडौँ आउन खान बस्न धेरै खर्च भइसकेको छ। सामान्य जलेको हात खुट्टा जल्यो भन्दाखेरि काठमाडौँ ल्याइ पुर्याउनु पर्ने यो अवस्था चाहिँ एकदमै दुःखदायी छ। 6-7 दिनको यहाँको यो खर्च, अब त्यो एक्लै अब बिरामीसँग कुरुवा मान्छे हुनु पर्यो, कोठा लिएर बस्नु पर्यो, खानु पर्यो होटेलमा, अब औषधि बाहिरबाट किन्नु पर्यो। सामान्य किसिमको बिरामी छ भन्दा त 2-4 लाख खर्च हुन्छ भने जटिल अवस्था छ। 2-4 लाख 5 लाख भन्दा माथि नै खर्च हुन्छ। सरकारले 753 पालिकामै अस्पतालको पहुँच भएको दावी गरेको छ, तर जलनको उपचारका लागि 5 वटा मात्रै अस्पताल छुट्टाएको छ। ती पनि सबै काठमाडौँ उपत्यकामै छन्। त्यसैले धेरै पीडितले उपचारका लागि काठमाडौँसम्म धाउनु परेको छ। कतिको त समयमै उपचार नपाउँदा बाटोमै ज्यान जान्छ। गाउँमा उपचार नभएपछि काभ्रेका रमेश तामाङ 3 वर्षकी छोरी उपचार गर्न किर्तिपुर अस्पताल आउनु भएको छ। सरकारले गाउँमै स्वास्थ्यसँगै सबै सेवाको व्यवस्था मिलाउनु पर्ने उहाँ बताउनुहुन्छ। गाउँमा राम्रो अस्पताल सबै हुनु पर्यो, मैले जस्तो दुःख पाएँ अरूले पाउनु भएन। नेपालमा वर्षेनी झण्डै 75,000 जलनका घटना हुने गरेका छन्। त्यसमध्ये 20% बेलैमा उपचार नपाएर ज्यान जाने गरेको छ, जसमा सुत्केरी बालबालिका र ज्येष्ठ नागरिकहरू धेरै छन्। हरेक वर्ष स्वास्थ्य क्षेत्रमा अरबौं रुपियाँ बराबरको बजेट खर्च गरे पनि स्वास्थ्य क्षेत्रमा केही सुधार भएको छैन। उपचारका लागि भनेर महँगा उपकरण पनि भित्रिने गर्छन्, तर ती उपकरण चलाउन सक्ने दक्ष जनशक्ति नहुँदा भएका उपकरण पनि प्रयोगमा आउँदैनन्। जलन पीडितलाई सहज उपचारको लागि के व्यवस्था गर्नुपर्छ त? किर्तिपुर अस्पतालका वन प्लास्टिक विभागका प्रमुख डाक्टर किरण नकर्मी: जलनको लागि अब अस्पताल मात्रै बनाएर हुँदैन, त्यसको लागि ठुलै टिमको जरुरत पर्दछ। त्यसमा प्लास्टिक सर्जनहरू चाहियो, त्यसमा तालिम प्राप्त सिस्टरहरू नर्सहरू चाहियो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ सबै ठाउँमा तत्कालै वनको अस्पताल खोलेर सञ्चालन गर्न चाहिँ सम्भव हुँदैन। तर के चाहिँ गर्न सकिन्छ भन्दाखेरि हामीले जुनसुकै ठाउँमा पनि जलन भएपछि उहाँहरूको तत्कालै प्राथमिक उपचार गराएर अनि बाटोमा चाहिँ आवश्यक पर्ने उपचार गराउँदै ल्याउने एउटा रिफरल पद्धति चाहिँ हामीले बनाउन चाहिँ सक्छौँ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? म
मोबाइल बैंकिंग अनि गजबको बीमा खातामा बीमा हो नि अब खुसीको छैन कुनै सीमा बचत खातामा एक करोड एक लाख सम्मको बीमा हो हजुर अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् एक करोड एक लाख सम्मको बीमा साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड निशुल्क मोबाइल बैंकिंग अनि 13 अन्य बैंकिंग सुविधाहरूमा छुट अब खुसीको छैन कुनै सीमा बचत खातामा एक करोड एक लाख सम्मको बीमा मुक्तिनाथ विकास बैंक जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ गाउँको उत्पादन शहरमा रैथाने खाना घर घरमा पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ फोन नम्बर 01-4015-658 मोबाइल नम्बर 98434-21743 र 98550-45242 रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कहिरनमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर झापा छुट्टै जिल्ला बनिसकेको थिएन मोरङ अन्तर्गत रहेको झापाका सबै सरकारी अड्डा कुमरखोदमा थिए सीमावर्ती कुमरखोद हुँदै चल्तेको बाटो थियो हुलाकी सड़क पूर्व पश्चिम राजमार्गदेखि झण्डै 2 किलोमिटर उत्तर अर्जुन धारा नगरपालिकामा पर्छ वैशाबारी बस्ती वैशाबारी देहादी बस्ती थियो सुन्दर भविष्यको सपना बोकेर 8 दशक अघि सतानु राजवंशीले वैशाबारीका जेठा बेचेर कुमरखोदमा 18 बिघा जमीन किनेर बसोबास गर्न थाल्नुभयो 2007 सालको क्रान्तिमा उहाँले कुमरखोदबाटै योगदान दिनुभयो 2018मा झापाले छुट्टै जिल्लाको मान्यता पायो तर कुमरखोदवासीले खुशियाली मनाउन पाएनन् सरकारी अड्डा कुमरखोदबाट उठाएर चन्द्रगढ़ी सारियो झापाको सदरमुकाम चन्द्रगढ़ी तोकियो अनि सतानो फेरि एउटा ग्रामीण बस्तीका बासिन्दा बन्न पुग्नुभयो 2025 सालमा नजिकैको कन्काई नदीमा ठूलो बाढ़ी आउँदा कुमरखोद डुबानमा पर्यो सतानुको सबै जमिन नदीले कटान गर्यो घर बगायो छोरी र आफ्नो ज्यान बाहेक उहाँले सबै सम्पत्ति गुमाउनुभयो एकै रातमा जमिन्दार सतानु भूमिहीन सुकुम्बासी बन्नुभयो 6 जना सन्तान बिचलीमा परे आफ्नो भन्नु एक चपरी माटो समेत रहेन झापा गाउँपालिका 2 सड़कबारीका 56 वर्षीय देवनारायण राजवंशी 32 वर्षदेखि भूमिहीन हुनुहुन्छ पक्की तटबन्ध नहुँदा झापाका सडामती टागनडुब्बा शिवगंज महाभारा कोरोबारी पाँचगाछी कुमरखोद गौरादह लगायतका ठाउँका जमिन्दारको एउटा पुस्ता नै सुकुम्बासी जीवन जिउन बाध्य भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ नवलपरासीको पाली नन्दनमा दाइजो बिना विवाह गर्ने 6 जोडी सम्मानित शीर्षकमा उज्यालो अनलाइनमा प्रकाशित खबरमा रमा आचार्य गेवाली लेख्नुहुन्छ सुन्दा सामान्य लागे पनि तराईका केही ठाउँमा दाइजो बिनाको विवाह चुनौतीपूर्ण कर्म हो नवलपरासीको यो खबरले खुशी लाग्यो दाइजो बिना विवाह गर्ने जोडीलाई शुभकामना तथा बधाई यही खबरमा मोनिका झा लेख्नुहुन्छ अबुझ मानिसहरूमा यो समस्या छ पढे लेखेकै मान्छेहरू दाइजोको लागि मरिहत्ते गर्छन् जति पढ्यो त्यति बढी दाइजो दिनुपर्ने अवस्था छ कथित ठूला बडाहरूका लागि दाइजो प्रतिष्ठाको विषय बन्नु समस्याको कुरा हो दिनदिनै जाडो बढ़िरहेको खबरमा कीर्तन कर्माचार्य र प्रवीण खड्काले सुझावसहितको प्रतिक्रिया दिनुभएको छ दिन प्रतिदिन चिसो बढ़दैछ चिसो मौसममा खास गरी बालबालिका र वृद्ध वृद्धाको विशेष हेरचाह गर्नुपर्छ सरकारले पनि आवश्यक पर्नेहरूका लागि समयमै लुगाफाटो र अन्य आवश्यक वस्तुको व्यवस्था गरिदिनुपर्छ विगतमा जस्तो दुःखद घटना सुन्न नपरोस्
अनि सोलुखुम्बुको पत्तालेमा युवाले गरेको व्यावसायिक स्याउ खेतीबाट मनग्गे आमदानी भएको खबरमा शंकर बस्नेत लेख्नुहुन्छ, पछिल्लो समय नेपाली युवाहरूको रोजगारीको प्रमुख गन्तव्य विदेश बनिरहेको र धेरै जसो युवाहरू पढ़ाई वा रोजगारको सिलसिलामा देश बाहिर बसेको बेलामा केही त्यस्ता युवाहरू पनि छन् जसले आफ्नो बुबा आमाले गर्दै आएको परम्परागत पेसालाई नै आधुनिक बनाएर आय आर्जन गरिरहेका छन्। उनीहरूको मेहनतलाई सलाम। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चीनले अमेरिकालाई हङकङको कानूनी व्यवस्था विरूद्ध नलाग्न आग्रह गरेको छ। मानवाधिकारका नाममा हङकङ विशेष प्रशासनिक क्षेत्रलाई गरिने गैर जिम्मेवारपूर्ण टिप्पणी बेजिङलाई अमान्य हुने चीनको भनाई छ। हङकङमा मानवाधिकारको स्थिति र विधिको शासनलाई लिएर अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता तथा केही अमेरिकी विधायकले गरेको गैर जिम्मेवारपूर्ण टीका टिप्पणीप्रति आपत्ति जनाउँदै चिनियाँ विदेश मन्त्रालयको आयुक्तको कार्यालयले कानूनको शासन हङकङको समृद्धि र स्थायित्वको आधारशिला भएको जनाएको छ। हङकङमा चीन विरोधी शक्तिलाई समर्थन नगर्न पनि कार्यालयले पुनः सचेत गराएको छ। निष्पक्षता, न्याय र विधिको शासनका निम्ति आफू अग्रपंक्तिमा रहेको दावी गर्ने अमेरिकाले अपराधीलाई मानवाधिकारका नाममा संरक्षणको प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको चीनको टिप्पणी छ। यस्तै चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न पनि चेतावनी दिएको छ। हङकङका अर्बपति मीडिया टाइकुन जिमी लाईलाई ठगीको आरोपमा पक्राउ परेको विषयमा अमेरिकाले टीका टिप्पणी गर्न थालेपछि चीनको यो चेतावनी आएको हो। अब खेल खबर। कतारमा भइरहेको फिफा विश्वकप फुटबल अन्तर्गत सेमी फाइनल र फाइनल खेल्न नयाँ बल सार्वजनिक भएको छ। सार्वजनिक गरिएको नयाँ बलको नाम अल हिम राखिएको छ। अरेबिक शब्द अल हिमको अर्थ सपना हो। यसअघि प्रयोग भएको बलको नाम अल रिहला राखिएको थियो। यसको अर्थ यात्रा हो। एडिडास कम्पनीले हिजो विश्वकपको सेमी फाइनल र फाइनलमा प्रयोग हुने नयाँ बल सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको नयाँ बलमा यसअघि प्रयोग भएको बलमा जस्तै प्रविधिको प्रयोग गरिएको छ। यसले रेफ्रीहरूलाई निर्णय लिन निकै मदत पुग्ने एडिडासले जनाएको छ। यसपटकको विश्वकपमा फ्रान्स, क्रोएसिया, अर्जेन्टिना र मोरक्को सेमी फाइनलमा प्रवेश गरेका छन्। सेमी फाइनलका खेल पर्सि बुधबारदेखि शुरू हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। भारत र पाकिस्तान बीचको दुश्मनीले थलिएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सचिवालय स्थापनाको 37 वर्षमा पहिलोपटक नेतृत्व हुने अवस्था आएको छ। नयाँ सदस्य देश अफगानिस्तानमा भएको राजनीतिक उथलपुथलको प्रत्यक्ष प्रभाव सार्क सचिवालयमा पर्न लागेको हो। अरू सदस्य देशले यस विषयमा समयमै निर्णय नगरे आउँदो फागुन तेस्रो हप्तादेखि काठमाडौँमा रहेको सार्क सचिवालय नेतृत्वविहीन हुनेछ। दुईतिर फर्काएर माइकका ठूला ढुवाङ राखेको झण्डै 150 मिटर अग्लो टावरमा जब साइरन बज्छ गाउँले कान ठाडा पार्छन्। केही बेर साइरन बजेपछि 42 वर्षीय जोखन महतोले माइकमा फुक्नुहुन्छ, लखै हात्तै निस्किएको छ, सतर्क रहनुहोस्। चितवनको माडी नगरपालिका तीनमा पर्ने सिमरामा जंगली हात्तीले क्षति नपुर्याओस् भनेर जोखन माइकमा चिच्याउने गर्नुभएको छ। सिंहको माडी नगरपालिका, चितवन राष्ट्रिय निकुञ्ज र वनले घेरिएको छ। वन्यजन्तुले स्थानीय बासिन्दालाई दिनुसम्म दुःख दिएको छ। त्यहाँ दर्जनौ खहरेमा बर्खायाममा अर्को पीड़ा थपिन्छ। यस्तो दोहोरो मारमा सबैभन्दा बढ़ी परेको बस्ती हो सिमरा। सिमराको उत्तरी सिमाना निकुञ्जसँग जोड़िएको छ। दक्षिणमा रिउ खोला बगेको छ। हिउँदमा शान्त रहने रिउ बर्खामा उर्लेर आउँछ। बाढ़ी आएपछि गाउँ जलमग्न हुन्छ। आपत परे पनि गाउँबाट निस्कन गाह्रो छ। बर्खामा भेल, अघिपछि हात्ती र बाघको गर्जन। कान्तिपुरले खबर छापेको छ। विगत लामो समयदेखि छोटी भन्सार कार्यालय सञ्चालन नहुँदा रौतहटको विभिन्न नाकाबाट चोरी तस्करी बढेको छ। सुरक्षाको कारण देखाई माओवादी द्वन्द्वकालमा विस्थापित बनेको छोटी भन्सार कार्यालय सञ्चालनमा नहुँदा तस्करी बढेको हो। काठमाडौँ उपत्यकाका धेरै जसो सड़कमा जेब्रा क्रस र सड़क चिन्ह भेट्न मुस्किल छ। फुटपाथविहीन सड़कमा जेब्रा क्रस र गाड़ी व्यवस्थित बनाउने लेन मार्किङ समेत मेटिएपछि सड़क मा ओहोर दोहोर गर्नेहरू दोहोर मारमा परेका छन्। काया कैरनमा अब पालो आयो उखानको। चिनीको नाम काडेर मुख गुलियो हुँदैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक। रेशम चौधरी, सिके राउत र विप्लवका कार्यकर्ताका मुद्दा फिर्ता लिन मिल्ने गरी अध्यादेश ल्याउने सरकारको निर्णय। जेलमा रहेका कार्यकर्तामाथि अन्याय भएको निष्कर्षमा भन्दा पनि नयाँ सरकारमा बहुमत पुर्याउन कानून संशोधनको खेल। नयाँ सरकार गठन प्रक्रिया यही हप्ता
शुरू हुने प्रतिनिधि सभा निर्वाचन परिणाम बिहिबार राष्ट्रपतिलाई बुझाउने निर्वाचन आयोगको तयारी। खाद्यका डिपो र कार्यालयमा किसानको धरना, सरकारले धान खरिद गर्न आलटाल गरेको भन्दै विरोध। हङकङको कानूनी व्यवस्था विरूद्ध नलाग्न अमेरिकालाई चीनको आग्रह, मानव अधिकारका नाममा अपराधीलाई संरक्षणको प्रयास गर्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी। र विश्वकप फुटबल अन्तर्गत सेमी फाइनल र फाइनल खेल्न नयाँ बल सार्वजनिक। र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा छापिएको गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। समानुपातिक सांसद छनौटमा दलहरूले मन परिगरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना नेता घरभित्रै कुर्सीमा अडेस लगाएर पत्रिका पढिरहेका छन्। समानुपातिक सूची लेखिएको पत्रिका हेर्दै उनकी श्रीमती भन्दैछन्, आफूलाई त ठूलै नेता भन्नुहुन्थ्यो नि खुब, त्यत्रो पटक चुनाव हारिसक्दा पनि समानुपातिको सूचीमा पर्न सक्नुभयो नि त खै। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। जाडोको यो बेला मौसमी फ्लू हुन नदिन चिसोबाट बचौं। नमस्कार।